from abiogenesis. Okay, please wait for a while. Oh, not this one. Okay. पर्खिनुहोस् ल. Okay. We're in the theories of origin of life. Okay, so origin of life, we talked about the theory of special creation. We talked about the theory of cosmozoic, theory of panspermia or cosmozoic theory, right? We talked about the biological temperature. We talked about the spore here, right? A theory of abiogenesis. Is the theory of abiogenesis complete or completed or not? Okay, theory of abiogenesis was completed. And I said this was the most accepted theory. I said this was the most accepted theory, right? So this has been discarded. So let us what is it called? Recall it once, okay? Now, theory of abiogenesis has been called as autogenesis or spontaneous generation. Van Helmont को मैले भ्यान हेल्मन्टलाई ग्रेटेस्ट सपोर्टर भन्न रुचाउँछु भनेको थिएँ, राइट? त भ्यान हेल्मन्टले दिएको भन्दा नि हुन्छ, के पनि छैन. यो थियोरीले के भन्यो? लाइफ ओरिजिन फ्रम द नन लिभिङ थिङ स्पोन्टेनियसली भन्यो. द्याट्स वाइ दिस बिन कल्ड एज द थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन. हेल्मन्टले एक्सपेरिमेन्ट गर्नु भएको छ एउटा सर्टमा, राइट? एउटा सर्टमा चाहिँ नि मैला सर्टमा चाहिँ के गरेको छ त व्हिटको ग्रेन्सहरू हालेका छन् अनि डार्क रुममा राखेका छन्. कति दिनसम्म बेटा? 18 दिनसम्म, 18 days. ओके, एन्ड 18 दिनसम्म राखिसकेपछि यहाँ मुसा बनेको छ, बोथ द सेक्सेस. यसरी मुसा बनिँदैन, यो डिस्कार्ड गर्नु पर्थ्यो, तर यसलाई चाहिँ कसले डिस्कार्ड गरेको छ बेटा? फ्रान्सिस्को रेड्डीको वर्क अन बायोजेनेसिसले चाहिँ डिस्कार्ड गरेको छ. तर तपाईँ र म बायोलोजीको स्टुडेन्ट भएको नाताले तपाईँ र मैले यसलाई डिस्कार्ड गर्न मिल्दैन, किनभने दिस इज द मोस्ट एक्सेप्टेड थ्योरी, मोस्ट एक्सेप्टेड थ्योरी, राइट? यसलाई किन मोस्ट एक्सेप्टेड थ्योरी भन्ने आन्सर चाहिँ तपाईँले पाउनुहुन्छ. मलाई सम्भवतः लाग्छ मैले तपाईँलाई क्वेसन पनि सोधेको थियो होला है, मलाई थाहा छैन तपाईँहरूले लेख्नु भएको भएन यसको आन्सर. सर यो टपिकमा साइन्टिस्टको नाम इम्पोर्टेन्ट छ सर? यस, किन नहुने भाइ? इभोल्युसनमा त साइन्टिस्टको नाम कति सोध्छ, राइट? एकदम इम्पोर्टेन्ट छ. ओके, मैले अबायोजेनेसिस हिजो सिधाएर अब बायोजेनेसिस सुरु गर्नुपर्ने होइन र मलाई त्यस्तो लाग्दैछ. तपाईँहरू खै यु पिपल आर कन्फ्युज. जस्ट स्टार्टेड भन्नुहुन्छ, नो जस्ट स्टार्टेड भन्नुहुन्छ. हिजो तपाईँ हुनुहुँदैन थियो होला नि त क्लासमा. यो सिधाको होइन र मैले सिधा कस्तो लाग्छ है, हामी भोलि बायोजेनेसिस पढ्छौँ भनेको जस्तो लाग्छ मलाई. हो, यस, क्लासमा डेली आउनुहोस् न बाबा. अबायोजेनेसिस सकेको हो. यस, ओके, थ्याङ्क यू सो मच. थ्याङ्क यू. नढाट्नुहोस् न, बेकारमा ढाँटेर के पाउनुहुन्छ तपाईँले? मेरो टाइम मात्रै जान्छ. ओके, तपाईँको पनि टाइम जान्छ. अब एक्जाम आउने बेला भइसक्यो. यु गट टु स्टडी भेरी फास्ट. ओके, छिटो पढ्नुपर्छ तपाईँहरूले, राइट? छिटो पढ्नुपर्छ तपाईँहरूले. ओके, राइट. ओके, सो अब हामी कहाँ जाँदैछौँ त बेटा? बायोजेनेसिसमा जान्छौँ. टु डिस्कार्ड दिस थ्योरी we come across with the biogenesis of what? Francisco Reddy को biogenesis में जान्छौँ हामी. Okay बेटा? Okay, next slide मा हामी जाँदैछौँ. The theory of biogenesis. Okay, theory of biogenesis has been given by Francisco Reddy. We have already discussed it. Now this theory says life originated from the pre-existing life. What does it say? It says life originated from the pre-existing life, right? Pre-existing life बाट चाहिँ life बनेको भनेर भन्यो बेटा. बुझ्नु भएको भएन? Okay, now अब यहाँ के छ? एक्सपेरिमेन्टेसन्सहरू हुनुपर्छ हैन? सो एक्सपेरिमेन्टको कुरा गर्दाखेरि हामी यहाँ के गर्छौँ त भन्दाखेरि चाहिँ एक्सपेरिमेन्टमा रेडिज एक्सपेरिमेन्टको अर्को नाम पनि छ, ग्लास जार एक्सपेरिमेन्ट. यहाँ सोधेको छ है, what might be the suitable name for the what Pasteur's experiment भनेको छ. इट इज कल्ड what स्वान नेक एक्सपेरिमेन्ट. यहाँ सोध्न सक्ला रेडिज एक्सपेरिमेन्टको अर्को नाम के रहेछ बेटा? ग्लास जार एक्सपेरिमेन्ट हुनेछ बेटा. बुझ्नु भएको न? यहाँ एक्सपेरिमेन्टल इन्ग्रिडियन्ट के युज भएको छ? एक्सपेरिमेन्टल इन्ग्रिडियन्ट लम्प अफ मिट युज भएको छ. कुनै कुनै केसमा तिमीले फिश पनि युज भएको पाउँछौ. यु अल्सो गेट द फिश पनि युज. Now, this particular lump of meat of the fish has been heated up to 120 degrees centigrade. So please tell me, what is the meaning of 120 degrees centigrade? What do you mean by 120 degrees centigrade? What is 120 degrees centigrade? मोस्ट एक्सेप्टेड वाला भन्नै पर्दैन अहिले बाबा. अहिले भन्नै पर्दैन. अहिले आउँछ क्या, आफै आउँछ. डोन्ट वरी, आउँछ क्या. राम्ररी बस न, आइहाल्छ के. बुझ्यो नि?
भन त बायोलोजिकल टेम्परेचर हो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, तपाईँहरूले बुझ्नु अलिकति बुझ्न खोज्नुपर्छ। यो मान्छेले चाहिँ के भन्दैछ, अबाइजेन्सलाई चाहिँ के गर्न खोज्दैछ, डिस्कार्ड गर्न खोज्दैछ होइन। तर अब यो मान्छेले चाहिँ के गर्नु खोजिरहेको छ त भन्दाखेरि यसलाई 120 डिग्री सेन्टिग्रेडमा हिट गरिरहेको छ बेटा, बुझिराख्नुहोस् है, राइट। यसको मेन टार्गेट नै 120 डिग्री सेन्टिग्रेडमा हिट गर्नु भनेको यसलाई मार्नु हो कि होइन। यहाँ केही लिभिङ रहेछ भने मार्नु हो नि। 120 डिग्री सेन्टिग्रेड भन्दा माथि त लगभग कुनै पनि लिभिङ अर्गानिजम बाँच्दैन नि त। द्याट्स वाट द बायोलोजिकल टेम्परेचर सेड होइन। सो द मेन टार्गेट अफ दिस थियोरी इज टु डिस्कार्ड द थियोरी अफ अबायोजेनिसिस है बेटा। प्लिज बी भेरी भेरी केयरफुल है, यो तिम्रो के हुनुपर्छ, ब्रेनमा हुनुपर्छ। ओके, नेक्स्ट इज lump of meat or the fish. Are these two things similar? Are they same? Are they same? The lump of meat and the fish, are they same? I have opened your chat box as well, right? It is on my left hand side. So please tell me, are they same, the meat and the fish? Yes. Why? Why Anisha Dhungana? Oh, sorry, Dhungel? Kina? किन पनि सोधौँ न त, यस मात्रै भनेर त भएन। राजेन्द्र पाण्डेले पनि भन्नुभयो, सृष्टि विकाले पनि भन्नुभयो। किन किन लेखिदिनुहोस् न, किन किन एउटा होला मैले मान्दिनँ त। तपाईँले भन्नुभयो मैले मान्दिएँ, होइन होला तर पनि मैले मान्दिएँ। तर मलाई भन्नुहोस् न, तपाईँको एक्सप्लेनेसन हुनु पऱ्यो नि त त्यत्तिकै। मिट किन भन्ने, मिट नै हो नि, दुबई दुबई मिट हो र अनि त्यसलाई के फिस भने त, फ्ल्यास भन्नु खोज्नु भएको तपाईँ हो। ओके, फ्ल्यास हो, त्यसले गर्दाखेरि भनेको भन्नुहुन्छ होला। ओके, ठिक छ, तपाईँले भनेको कुरा मैले मान्दिनँ। तर दुईटै केसमा के हो बेटा, यो एउटै हो है बेटा, राइट। न्युट्रिसन वाइज यो एउटै हो, बिकज बोथ अफ देम आर प्रोटिन्स एन्ड it should act as the medium for the growth for the microorganism. This particular lump of meat or the fish should act as the medium for the growth for the microorganism. Now, के भन्छ त्यहीमा लिउँ होइन, त्यतातिर नजानुहोस् सृष्टिजी। ओके, सो द्याट इज इट। अनि एक्सपेरिमेन्टल एपरेटस युज चाहिँ के छ बेटा, एक्सपेरिमेन्टल एपरेटस युज ग्लास जार है बेटा, एन्ड देयर आर 3 glass jars being used and it was kept in the state for 1 week. 1 week is the initial time required for the growth for the microorganism है बेटा, बुझिराख्नुहोस् है, right? Okay, so the first jar was uncovered, right, like this. Okay, and there was life into it. Second jar was covered by the Purchment membrane. This is Purchment membrane. Okay, PRCHMENT matra lekhchu la, MEM matra dinchu la, Purchment membrane. Okay, there was no life. And this was muslin cloth, MUSLIN, muslin cloth, right? And there was no life either. Okay, यहाँ पनि no life, यहाँ पनि no life. यहाँ उहाँ रेडीले कसरी एक्सप्लेनेसन गर्नुभयो भन्दा, फर्स्ट जार वाज ओपन होइन, right? The air could enter into it, this, and the air had the microorganism present in it. So this lump of meat acted as the medium for the growth of the microorganism. बेटा बुझिराख्नुहोस् है। तर यहाँनिर पर्चमेन्ट मेम्ब्रेनमा किन लाइफ भएन भन्दाखेरि यो क्वेसन सोधेको छ, व्हाट इज द फंक्शन अफ पर्चमेन्ट मेम्ब्रेन इन रेडिज एक्सपेरिमेन्ट भनिसकेको छ नि। It acts as the filter for the microorganism. So this Purchment membrane acted as selectively permeable membrane भनेको it allowed the air to pass into it but trap the microorganism in its mouth. यसले यसको माउथमा चाहिँ के गर्यो, माइक्रोअर्गानिजमलाई ट्र्याप गर्दै बेटा, बुझ्नुहोस् है। So it acted as the filter for microorganism. के रे बेटा, filter for microorganism. माइक्रोअर्गानिजमको लागि फिल्टरको काम गरेछ बेटा, बुझ्नु भएको भएन, राइट, बुझेन? ओके, एन्ड थर्डमा चाहिँ किन भएन अरे त भन्दाखेरि चाहिँ, थर्ड हो यो, सेकेन्डमा भएछ, it is impermeable to the air. The muslin, MUSLIN, muslin cloth is impermeable to the air. एरै पस्दैन, एयर नपसेपछि यहाँ लाइफ बनिने कुरा हुन्छ त बेटा, हुँदैन। भनेपछि फ्रम फर्स्ट जार he proved that life originated from the life, that means he proved biogenesis, but he discarded the theory of abiogenesis from second and the third jar. From the second and the third jar, he discarded the theory of what? Abiogenesis. Because if the theory of abiogenesis would have been correct, then there would have been life in second and the third jar. सेकेन्ड र थर्ड जारमा पनि लाइफ हुनु पर्थ्यो हैन, भएन भन्नुको अर्थ के रहेछ बेटा, भएन भन्नुको अर्थ के रहेछ, अबायोजेनेसिस रङ रहेछ बेटा, बुझिराख्नुहोस् है। सो ही डिस्कार्डेड द थ्योरी अफ अबायोजेनेसिस। गट इट? यहाँ बुझ्नुपर्ने केही पनि छैन, बुझ्नु भएको होइन। तर यहाँ एउटा कुरा बुझ्नु होला, यहाँ जहिले पनि प्रोटिन हुनुपर्छ है, जुन चाहिँ केसमा पनि। अनि तपाईहरुले के भनेर पढ्नु भएको छ, हे इन्फ्युजन भनेर पढ्नु भएको छ, त्यो हे इन्फ्युजन जहाँ पाए त्यही हुँदैन, स्पेसिफिक हुनु होला प्लिज। यहाँबाट क्वेशन सोध्नु सक्छ। यहाँसम्म बुझियो? नाउ नेक्स्टमा जान्छौँ अब हामी। नेक्स्टमा चाहिँ हामी के भन्छौँ बेटा, लुई पास्चरको पास्चर्स एक्सपेरिमेन्ट भनेर भन्छौँ। पास्चर्स एक्सपेरिमेन्ट अरूलाई हामी के भन्छौँ बेटा, स्वार्निक एक्सपेरिमेन्ट पनि भन्छौँ। दिस वाज गिवन बाई व्हाट, लुइस पास्चरले दिनुभएको छ। कसले दिनुभएको छ अरे? लुइस पास्चरले दिनुभएको छ, ठीक छ। ओके, लुइस पास्चरले दिनुभएको छ। ओके, लुइस पास्चरले दिनुभएको छ। सो लुइस पास्चरलाई हामी के भन्छौँ, फादर अफ थियोरी अफ डिजिज भनेर भन्छौँ है।
फादर अफ जर्म थ्योरी अफ डिजिज भनेर भन्छौँ है, ठिक छ। ओके, पास्चराइजेसन पनि उहाँले गर्नुभएको। सो यहाँ एक्सपेरिमेन्टल इन्ग्रिडियन्ट चाहिँ के युज भएको रहेछ, ब्रथ। ब्रथ इज द मिक्सचर अफ भेजिटेबल्स ह्याभिङ प्रोटिन इन्टु इट है बेटा, बुझ्नुहोस् है, ब्रथ छ है यहाँ, राइट, ब्रथ छ। अनि इट इज बिन हिटेड अप टु 120 डिग्री सेन्टिग्रेड, बुझिसक्नुभयो। एन्ड द एक्सपेरिमेन्टल एपरेटस टेकन वाज द स्वान नेक फ्लास्क। ओके, फ्लास्क सिधा लिए पनि हुन्थ्यो, तर स्वान नेक लिनुपर्छ बेटा, बुझ्नुभयो नि, राइट। सो यहाँ हेर्नुहोस् त, यहाँ ब्रथ हालिएको छ, यसलाई बोइल गरिएको छ 120 डिग्री सेन्टिग्रेडभन्दा माथि राखेर। अनि तपाईँले नबुझेको कुरा, नसुनेको कुरा के हो भन्दाखेरि यसको माउथलाई पनि के गरेको छ, मेल्ट गरेको छ अनि सिल गरेको छ। एन्ड इट वाज केप्ट इन द स्टेट फर 18 डेज, 18 दिनसम्म राख्यो बेटा, सरी 18 मन्थ्स, नट डेज, मन्थसम्म राख्यो, राइट। अनि यसलाई के गर्यो बेटा, एनालाइसिस गरियो, राइट। एनालाइसिस गर्दाखेरि के भयो बेटा, देयर वाज नो लाइफ, लाइफ थिएन बेटा, बुझिराख्नुहोस् है। तर यहाँ के गर्यो त भन्दाखेरि ठिकै छ नि त, यतिकै यसलाई के गर्यो, यहाँ ब्रेक गरियो होइन, यसलाई एनालाइसिस गर्नको लागि। अनि यसलाई यतिकै छोडियो 1 विकसम्म, राइट। 1 विक पछाडि हेर्दाखेरि चाहिँ के भयो बेटा, यहाँ लाइफ पायो बेटा, बुझ्नुहोस् है। यो जुन चाहिँ नम्बर 1 मा जुन चाहिँ थियो, नो लाइफ आफ्टर 18 मन्थ्स, स्ट्रेट फरवर्ड डिस्कार्डेड द थ्योरी अफ अबायोजेनेसिस। अघि पो रेडीले 1 हप्ता मात्रै राखेको थियो त बेटा, होइन। ओके, टेम्परेचर बारे के भन्नुभएको थियो साथीहरूले भन्नुहुन्छ ल, इनाचारलाई। ओके, बुझ्नुभएको होइन। सो द्याट इज इट। सो यसले के गर्यो त भन्दाखेरि यहाँ चाहिँ के भयो, अबायोजेनेसिस रङ रहेछ नि त बेटा। 18 महिना भनेको त 1.5 वर्ष हो नि। मिलियन्स अफ माइक्रो अर्गानिजम के वस्तु बनिनु पर्थ्यो नि त, होइन बेटा। एउटा नानी जन्म्यो भने त बोल्न थाल्छ, हिँड्न थाल्छ नि त, राइट। यहाँ मिलियन्स अफ माइक्रो अर्गानिजम बन्नु पर्थ्यो। ब्रथको एक्चुअल मिनिङ इज द मिक्सचर अफ भेजिटेबल्स हो, सुप हो क्या खास ब्रथ भनेको, खास, ठिक छ। So he proved abiogenesis, right? That means he proved that abiogenesis wrong भनेको, discarded the theory of abiogenesis। तर यो सेकेन्ड पार्ट चाहिँ के गर्यो बेटा, यहाँ लाइफ बनेको हुनाले he proved what, biogenesis बेटा, बुझिराख्नुहोस् है, ठिक छ। यहाँसम्म बुझ्नुभयो। अब बायोलोजिकल टेम्परेचर भनेको त्यो टेम्परेचर हो जो भन्दा माथि कुनै पनि लिभिङ अर्गानिजम बाँच्न सक्दैन भनेको थियो नानीहरू। अब खै तपाईँहरू क्लासमै आउनुहुन्न, अनि एउटा चिज कतिबाट भन्ने, यहाँ 367 जना हुनुहुन्छ। अब अरूलाई त्यही कुरा सुन्दाखेरि इरिटेटिङ हुन्छ नि त, होइन, मलाई पनि भन्दाखेरि इरिटेटिङ हुन्छ। सो क्लासमा रेगुलरली आउनुहोस्, होइन। ओके, जस्तो ब्रथको मिनिङ कसले पनि सोधेको थिएन, मैले भन्दै उसलाई, होइन। सो द्याट इज इट, प्लिज बी भेरी भेरी केयरफुल। ओके, बुझ्नुभयो यहाँसम्म, यस अर नो, यहाँ बुझ्नुपर्ने के नै छ र। ओके, सो लेट अस मुभ इन्टु व्हाट द नेक्स्ट स्लाइडमा जाउँ अब हामी, राइट। नेक्स्ट स्लाइडमा जान्छौँ अब। नेक्स्ट स्लाइड इज बिन कल्ड एज व्हाट, द स्पालेन्जेनिस एक्सपेरिमेन्ट भनेर भन्छौँ है। स्पालेन्जेनिस एक्सपेरिमेन्ट वाज गिभन बाई लाजारो स्पालेन्जेनी, हिज एन इटालियन साइन्टिस्ट। ओके, राइट। सो एक्सपेरिमेन्टल इन्ग्रिडियन्ट यहाँ हे इन्फ्युजन लिएको छ। अब तपाईँले पढेको चाहिँ यो हे इन्फ्युजन लिएको छ। अनि हे इन्फ्युजन भनेको के बेटा, परालको सानो सानो टुक्रा हो, राइट, परालको टुक्राहरू। अनि यहाँ पनि के हुनुपर्छ, यहाँ पनि प्रोटिन चाहिँ हुनुपर्छ नि, फेरि प्रोटिन चाहिँ हुनुपर्छ, प्लिज बी भेरी भेरी केयरफुल, ठिक छ बेटा। एक्सपेरिमेन्टल एपरेटस युज वेयर द टेस्ट ट्युब्स एन्ड 8 of the test tubes were used. So these test tubes were categorized into 2 of the categories, were divided into 2 of the categories. In each of the categories, what happened, 4 of the test tubes were kept. Okay, मिल्दैन भाइ, मिल्दैन। तपाईँलाई मैले स्पेसिफिक हुनुहोस् भनिरहेको छु त। कहाँ हे इन्फ्युजन चाहिँ पास्टरले युज गरेको हुन्छ त बाबु, भन्नै मिल्दैन नि। हो, त्यसको लागि तपाईँले पढ्ने हो, नभए तपाईँले त हे इन्फ्युजन त जहाँ पनि भन्नुहुन्छ नि त, तपाईँले पढेकै हे इन्फ्युजन हो, मलाई थाहा छ नि त, यस्तै क्वेसन आउँछ भन्ने कुरा मलाई थाहा थियो, राइट। प्लिज स्पेसिफिक हुनुहोस्। तपाईँ यहाँ आएको नि स्पेसिफिक हुनुको लागि हो, यो सबै कुरा तपाईँलाई थाहा छ खास। तर 1-2 कुरा थाहा छ नि, तर तपाईँ जसले तपाईँको जिन्दगी चाहिँ के गर्छ, चेन्ज गर्छ, बुझ्नु होला है। मैले भनिसकेको छु तपाईँसँग 5वटा जुलोजीका क्वेसन, 5वटा बोटनीका क्वेसन, 5वटा केमिस्ट्रीका क्वेसन र 5वटा फिजिक्सका क्वेसन, जसले तपाईँको जिन्दगी चेन्ज गर्छ, बुझिराख्नु होला नि। फेरि अरू सकिन्छ, त्यो ठुलो कुरा होइन। 2टा ग्रुपमा बाँडियो, 4-4वटा टेस्ट ट्युब राखियो, 2टामा बोइल हे इन्फ्युजन हालिएको छ, राइट, बोइल हे इन्फ्युजन हालिएको छ यसमा पनि, राइट। अनि के गरेको छ भन्दाखेरि चाहिँ एकपट्टिको ग्रुपको, एउटा ग्रुपकोपट्टि चाहिँ माउथलाई टाइटली सिल गरेको छ, अर्कोमा चाहिँ माउथलाई चाहिँ के गरेको छ बेटा, लाइटली सिल गरेको छ बेटा, बुझ्नुहोस् है। एउटामा टाइट, एउटामा लाइट गरिएको छ। एन्ड बोथ अफ देम वर केप्ट फर 1 विकसम्म राखियो। अनि यो जुन चाहिँ टाइटली कभर गरेको थियो त्यहाँ चाहिँ लाइफ छैन, राइट। लाइटली कभर गरेकोमा चाहिँ के छ बेटा, लाइफ छ। अब यो एमा किन लाइफ भएन र बीमा किन लाइफ भयो मलाई लाग्दैन, मैले भन्नुपर्छ तपाईँलाई, म यसको विषयमा कुरा गर्दिनँ, राइट। सो द्याट इज इट। नाउ यसले के प्रुभ गर्यो त भन्दाखेरि, यसले के गर्यो, एजले चाहिँ डिस्कार्डेड द थ्योरी अफ अबायोजेनेसिस। अबायोजेनेसिस रङ छ भन्यो। यदि अबायोजेनेसिस राइट हुन्थ्यो भने त एमा पनि लाइफ बनिनु पर्थ्यो नि त। लाइफ फ्रम नन लिभिङ भनेको थियो, यसलाई त हिट गरेर नन लिभिङ बनाइसकेको छ, होइन। तर बीले चाहिँ के प्रुभ गर्यो भन्दाखेरि, प्रुभड बायोजेनेसिस। बायोजेनेसिस करेक्ट छ, बायोजेनेसिस के छ, करेक्ट छ। लाइफ फ्रम के भएछ बेटा, लाइफ भनेर चाहिँ यसले प्रुभ गर्यो बेटा, बुझ्नुहोस् है। तर अन्तिममा गएर दिस बायोजेनेसिस बिन डिस्कार्डेड, बायोजेनेसिस के भयो बेटा, डिस्कार्ड भयो। नाउ प्लिज टेल मी व्हाई डु यु थिंक इज दिस थ्योरी अफ बायोजेनेसिस बिन डिस्कार्डेड। बायोजेनेसिस किन डिस्कार्ड भयो होला भन्नुहोस् त ल।
अन्तिममा गएर यो बायोजेनेसिस डिस्कार्ड भयो किन भयो भन्नुहोस् त ओरिजिन अफ अर्थ लेख्नु भएको छ के लेख्नु भएको पढाउनुहोस् भन्नु भएको हो कि ओरिजिन अफ अर्थ अहिले आउँछ भाइ डोन्ट वरी सिजन रहेछ अब केटाको नाम हो केटीको नाम हो वाट आर द केमिकल्स भनेर हो कि छोड त्यो पढ्न अर्काकोतिर नजाऊ तिमी भन न मैले भने कुरा गर प्लिज टेल मी ओ यस कसले लेख्नु भयो ओके यस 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 लाइफ फ्रम लाइफ पहिलो लाइफ कुडन्ट एक्सप्लेन ओके पहिलो लाइफ कहाँबाट आयो भनेर भन्न सकेन प्रत्युष केसीले लेख्नु भएको छ अरूले पनि लेख्नु भएको छ इट जस्ट डिस्कार्डेड अबायोजेनेसिस ल अभिषेकले भनेको मैले बुझिनँ okay so this theory was discarded is because although it was experimentally proved 3 of the experiments proved that this theory was correct right but it actually what was discarded is because it could not explain the origin of first life or rather would be pre-existing life उसले के भन्यो लाइफबाट लाइफ बन्यो भने त त्यो लाइफ कहाँबाट आयो भनेर भनेन बेटा बुझ्नुहोस् है त्यसले गर्दा यो फेरि के भयो डिस्कार्ड भयो वेयर डिड द प्री एक्जिस्टिङ लाइफ केम फ्रम त्यसको आन्सर आएन यस एक्ज्याक्टली राइट बिबी लेखेको छ यहाँ बिबी लेखेको छ के हो मलाई थाहा छैन विशाखा बिसी ओके विशाखा बिसी ओके गुड ओके सो द्याट इज इट बुझ्नु भएको भएन तपाईँहरू अरूले नै आन्सर दिनुभएको छ एक्टिभ भएर बस्नुहोस् भनिसकेको छु मैले तपाईँहरूलाई होइन ओके सो द्याट इज इट ओके सो अब हेर्नुहोस् त यत्रो एक्सपेरिमेन्टली प्रुभ हुँदा पनि अन्तिममा गएर के भयो बेटा डिस्कार्ड भयो नि त होइन भनेपछि अब के भयो त अब what is the fate of abiogenesis यो एम्समा सोधेको AIIMS एम्समा सोधेको क्वेसन हो what is the fate of abiogenesis भनेको छ फेट भनेको भाग्य के भयो होला भाग्य के भयो होला भनेको छ बेटा बुझ्नुहोस् है किनभने यत्रो उसले प्रुभ गरेको थियो बायोजेनेसिसमा अबायोजेनेसिस होइन तर बायोजेनेसिसले के गर्यो यसलाई रङ छ भनेर भनिदियो तर अन्तिममा गएर के भयो बायोजेनेसिस आफै रङ भयो नि त बेटा बुझ्नु भएको होइन फेट भनेको के हो भाग्य त के भन्ने यसलाई होइन भाग्य के हो भनेको अब यो यसलाई राइट भन्न मिल्छ त्यसमा अबायोजेनेसिस राइट भन्न मिल्छ अबायोजेनेसिसलाई बायोजेनेसिसले रङ भन्यो तर बायोजेनेसिस आफै रङ भयो भनेपछि हामीले अबायोजेनेसिसलाई राइट भन्न मिल्छ कि मिल्दैन नो वाइ इज बिकज यहाँ त माइस बनिनु पर्थ्यो नि त माइस त बनेन नि त उसले देखाएको त माइस हो नि त होइन तर भन्न मिल्दैन भने त यसलाई रङ पनि रङ भन्न मिल्ने रहेछ तर रङ भन्न किन मिलेन भन्दा नि बेटा यसकोमा केही न केही चाहिँ छ बेटा बुझिराख्नु छ यो थ्योरीमा केही न केही छ बेटा बुझिराख्नु है राइट बुझ्नुभयो नि भनेको के भन्न मिल्छ भन्दाखेरि मैले तपाईँलाई एउटा कुरा भनिदिएँ तपाईँले के भन्नुभयो होइन सर यो रङ हो भनेर प्रुभ गरिदिनु भयो तर अन्तिममा तपाईँलाई थाहा भयो कि तपाईँ नै रङ हुन्छ भनेपछि म राइट हुने चान्सेस सक्दैन म राइट हुने चान्सेस हुन्छ कि हुँदैन भन्नुहोस् त म राइट हुने चान्सेस हुनसक्छ है बेटा त्यसले गर्दा हाम्रो यो पर्टिकुलर क्वेसनको आन्सर चाहिँ के हो भन्दाखेरि इट इज इन युज बेटा बुझ्नुभएको भएन इट इज इन युज यु माइट आस्क मी द क्वेसन वेयर इट इज इन युज इन ओपारिन एन्ड हेल्डेन्स हाइपोथेसिस संसारको सबैभन्दा एक्सेप्टेड थ्योरी के हो मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ हो अथवा ओपारिन्स एन्ड हेल्डेन्स हाइपोथेसिस हो तर तपाईँलाई थाहा छ ओपारिन एन्ड हेल्डेन्स हाइपोथेसिसमा लाइफ कहाँबाट बनेको छ कोएसर्भेट्सबाट बनेको छ होइन आज म पढाउँछु तपाईँलाई कोएसर्भेट्सबाट बनेको छ तर यो कोएसर्भेट्स हेर्नुभयो भने यो के हो पोलिस्याक्राइड प्लस अमाइनो एसिड प्लस वाटर हो क्या यो तिनटै नन लिभिङ हो बेटा बुझिराख्नुहोस् है राइट सो कोएसर्भेटबाट लाइफ बनेको छ लाइफ चाहिँ नन लिभिङबाट बनेको छ बेटा बुझिराख्नुहोस् है यहाँ उसलाई हामीले करेक्ट किन भन्न सकेनौँ अथवा यो राइट छ किन भन्न सकेनौँ भन्दाखेरि उसको यहाँ मुसा बनिनु पर्थ्यो बनेन राइट तर कोएसर्भेटबाट चाहिँ लाइफ बनेको र कोएसर्भेट आफैमा पनि केले बनेको नन लिभिङ थिङ्सले बनेको हुनाले यसलाई चाहिँ हामी मोस्ट एक्सेप्टेड थ्योरी भनेर भन्छौँ तर फेरि तपाईँलाई फेरि मोडर्न थ्योरी अफ विच अमङ द फलोइङ इज द मोस्ट एक्सेप्टेड थ्योरी भनेर मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ अबायोजेनेसिस बायोजेनेसिस र थ्योरी अफ स्पेसल क्रिएसन भने चाहिँ मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ भन्नुपर्छ नि फेरि बुझ्नु होला नि फेरि बढी बाटो नआउनुहोस् नि फेरि बुझिबक्स्यो बक्स्यो कि बक्सेन यो भनिबक्सियोस् मलाई बक्स्यो कि बक्सेन बुझ्नुभयो बुझ्यो कि बुझेन वाइ त सबैभन्दा एक्सेप्टेड थ्योरी नै के हो मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ हो नि तपाईँले त्यहाँ मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ नदिएर पो तपाईँलाई अबायोजेनेसिस भनेको त अनि अबायोजेनेसिसको बेसिसमा मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ भएको छ नि त त्यसले गर्दाखेरि बुझ्नुभयो अघि वाइ लेख्ने भाइले बुझ्यो भाइ कि बहिनी को वाइ लेख्नेले बुझ्यो कि बुझेन वाइ लेख्ने मान्छेले बुझ्यो कि बुझेन मान्छे मुन्सिनी वाट एभर जसले भन्नुभएको थियो
यस भन्न न त सर भन नन्य के भन्छ हो पाण्डेजी हेट चुलबुल पाण्डे ओके भयो प्रायोरिटी अर्डर के हुन्छ प्रायोरिटी अर्डर त अबाइजेनिस हुन्छ पहिला अभियसली सर फेट अफ बायोजेनिस भनेपछि बायोजेनिस हो होइन फेट अफ अबायोजेनिस भनेपछि बायोजेनिसिस होइन होइन छोरा होइन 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 इट इज इन युज भन्ने फेट भनेको भाग्य भनेको अब बायोजेनिस त आफैमा डिस्कार्ड भइगयो नि हाँसुटो कुरा होइन लाइफ फ्रम प्रि एक्सिस्टिङ लाइफ भने हामी बायो पोजिसनको कुरा गरेका छौँ यहाँ ओके सो दिस इज अल ओके अब हामी के गर्छौँ त अब नेक्स्ट स्लाइडमा जान्छौँ विल मुभ अन विथ वाट द मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफमा जान्छौँ बेटा है मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफलाई किन भनेको भन्दाखेरि योभन्दा एक्सेप्टेड थ्योरी अहिलेसम्म छैन बेटा बुझिराख्नुहोस् है यसलाई हामी मोडर्न थ्योरी अफ ओरिजिन अफ लाइफ भनेर भन्छौँ न यसको अर्को नाम चाहिँ के छ बेटा बायोकेमिकल थ्योरी यो तपाईँलाई सोधेको हो खास आइएममा सोधेको आइएम अब तपाईँको आइएम हुँदैन होइन आइएममा सोधिसकेको छ यो क्वेसन राइट सो वाट माइट बी द अदर नेम अफ वाट ओपेरेन्स एन्ड हेल्डेन्स हाइपोथेसिस भनेको छ इट इज कल्ड एज बायोकेमिकल राइट बायोकेमिकल थ्योरी भनेर भन्छौँ बिकज यु फाइन्ड बोथ द बायोलोजिकल एन्ड द केमिकल इभोल्युसन टेकिङ प्लेस तपाईँले के पाउनुहुन्छ यहाँ बायोलोजिकल पनि अनि केमिकल पनि इभोल्युसन पाउनुहुन्छ बेटा ओके यसको अर्को नाम के हो बेटा यसको अर्को नाम नेचुरलिस्टिक थ्योरी हो यसको अर्को नाम मटेरियलिस्टिक थ्योरी हो है बेटा बुझ्नुहोस् है मटेरियलिस्टिक थ्योरी पनि भन्छौँ यसलाई नेचुरलिस्टिक थ्योरी किन भन्छौँ भन्दाखेरि लाइफ ओरिजिन इन नेचर द्याट्स व्हाई वी से इट एज द नेचुरलिस्टिक थ्योरी नेक्स्ट इट्स बिन कल्ड एज द मटेरियलिस्टिक थ्योरी यसलाई मटेरियलिस्टिक थ्योरी किन भन्छौँ भन्दाखेरि चाहिँ एभ्रिथिङ इज मेड अप अफ म्याटर सबै कुरा म्याटरले बनेको छ भनेपछि सो डज द लाइफ पनि केले बनेको छ बेटा म्याटरले बनेको छ भनेपछि यसलाई हामी के भन्दछौँ मेटेरियलिस्टिक थ्योरी पनि भन्दछौँ र यसको अर्को नाम पनि छ अब इन ड्यु कोर्स भन्नुभन्दा नै अब तपाईँ धेरैजना हुनुहुन्छ मैले भनिदिनुपर्छ इट इज अल्सो कल्ड एज सेल्फ एसेम्बली थ्योरी यसलाई हामी के भन्छौँ सेल्फ एसेम्बली थ्योरी यसलाई सेल्फ एसेम्बली थ्योरी भन्नुको कारण चाहिँ यो चाहिँ क्वाजर्भेट हो होइन बेटा यो क्वाजर्भेट हो क्वाजर्भेटमा पोलिसेक्राइड अमाइनो एसिड र वाटर छ मैले अघि नै तपाईँलाई भनिसकेको छु नन लिभिङ चिजहरू छ भनेको छु होइन यो पानीमा छ है यो पानीमा छ होइन यो चाहिँ क्वाजर्भेट हो अनि यसको वरिपरि चाहिँ के भएको छ बेटा यसको वरिपरि चाहिँ आएर के भएको छ लिपिड के भएको छ लिपिड एसेम्बल भएको छ क्या त्यसले गर्दा हामी के भन्छौँ सेल्फ एसेम्बली थ्योरी भनेर भन्छौँ यो क्वाजर्भेट पढाउँदाखेरि म तपाईँलाई पढाउँछु डोन्ट वरी फर द्याट नाउ दिस वाज इट इज युजलेस टु से इट इज निडलेस टु से द्याट वाट it was given by Oparin and Helden. That's why it has been called as what? Oparin's and Helden's hypothesis. Okay, so the concept was given by Alexander Ivanovich Oparin, right? He's from Russia in the year 1923. And James Burden Saracen Helden, right? He was in India, right? Actually, he's from Scotland, England को मान्छे हो, right? तर यो मान्छे इन्डियामा थियो अहिले पनि यो मान्छेको नाममा के छ हेल्डेन्स रिसर्च इन्स्टिट्युट छ बेटा बुझ्नुहोस् है साउथ इन्डियामा बुझ्नुभएको भएन सो दिस वर द इन्डिपेन्डेन्ट थट अफ देयर्स राइट यिनीहरूले दुईटा इन्डिपेन्डेन्ट थट दिए एउटाले रसियाबाट 1923 सालमा र एउटाले इन्डियाबाट 1924 सालमा राइट सो इन्डिपेन्डेन्ट थट दिए एन्ड दे स्टार्टेड यु नो बिग ब्याङ हाइपोथेसिस पढ्नु पर्दैन बाबु बिग ब्याङ हाइपोथेसिस हजुरहरूले आफै पढ्नुहोस् हाम्रोमा 5 वटा थ्योरी मात्रै छ क्या बिग ब्याङको कन्सेप्ट दिएको थियो तपाईँ हिजो आउनु भएन होला अलिकति मैले दिएँ जस्तो लाग्छ बिग ब्याङको कन्सेप्ट होइन अर्थको टेम्परेचर 5000 डिग्री सेन्टिग्रेड किन हो भन्दाखेरि मैले तपाईँलाई बिग ब्याङको कन्सेप्ट दिएको छु अलिकति ओके सो द्याट इज इट ओके के भने बेटा now they started exchanging their thoughts and what they in the year 1936 they wrote a book okay they wrote a book and the name of the book has been called as what the origin of life beta बुझिराख्नुस् है origin of life in the year 1936 they wrote the book and the name of the book has been called as the origin of life it's not the origin of species is the book written by Darwin beta बुझिराख्नुस् है right okay तपाईलाई एउटा एक्जाम्पल सोध्यो एउटा क्वेशन सोध्यो right who among the following wrote the book the origin of species भने के भन्नुहुन्छ डार्विन भन्नुहुन्छ होला हैन तर तपाईले यसरी सोध्यो नि who wrote the book the origin of life number 1 Darwin number 2 Lamarck number 3 Helden number 4 Oparin what would be your answer and why who wrote the book the origin of life who wrote the book the origin of life who wrote the book the origin of life 368 जनामा 2 जनाले आन्सर दिन्छ यार थट मैले यहाँ के भन्दैछु आम्मामा ल बधाई छ है लमार्कले लेख्नु भयो गुड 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 यस्तो पारा त दामी भइहाल्छ नि ओपारिन र हेल्डेनले हुँदैन यहाँ हेर न यहाँ कम्बाइन भनेको छु त ओपारिन र हेल्डेन भन्छौ तिमीले कि तर मैले यो क्वेसन अलिक डिफरेन्ट बनाइदिएको छु कम्बाइन थट भनेको किन यो ओपारिन र हेल्डेन लेखेको तर ओपारिन र हेल्डेन सोधेन नि त तिमीलाई ओपारिन अलग्गै छ हेल्डेन अलग्गै छ अनि तिमीले के भन्छौ भनेको क्या ओपारिन भन्नुपर्छ किनभने 23 मा उसको कन्सेप्ट पहिला आएको छ बेटा बुझिराख्नुहोस् है प्लिज बी भेरी भेरी केयरफुल 1923 मा राइट ओपारिन भन्नुपर्छ बुझ्यो मैले भन्न खोजेको के हो बुझ्नुभयो अनि यहाँ ओरिजिन अफ स्पिसिस मैले ओरिजिन अफ लाइफमा किन ल्याएको छु भन्दाखेरि तपाईँ जहिले पनि कन्फ्युज हुने हो के
जहिले पनि कन्फ्युज हुन्छ, प्लिज डोन्ट गेट कन्फ्युज। ओरिजिन अफ स्पिसिस द बुक रिटन बाई के? डार्विन। ओरिजिन अफ लाइफ इज द बुक रिटन बाई ओपारेन एन्ड हेल्डेन। तर 4वटा नाम दियो, ओपारेन र हेल्डेन अलग अलग छ भने चाहिँ तपाईँले के भन्नुपर्छ? ओपारेन भन्नुपर्छ। ओपारेन र हेल्डेन सँगै छ भने तपाईँलाई सजिलो भइहाल्यो। ओके, सो द्याट इज इट। बुझ्नुभयो भने यहाँसम्म? ठिक छ? ओके, बायोपोएसिस, new terminology for you all people. Biopoiesis is the study of origin of life. Study of origin of life has been called as biopoiesis. But please be very, very careful. Might be very important for you all people. Now, let us go through this particular theory. Your theory ko ke garnu ta bhanदाखेरि statement ma जाउँ। यो theory के भन्दो रहेछ भन्दाखेरि life origin earth by series of biochemical changes. Series of biochemical changes in long geological past. लामो समयदेखि धेरै biochemical changesहरू, बायोलोजिकल र केमिकल इभोल्युसन भएर चेन्जेसहरू भएर चाहिँ के भएको रहेछ बेटा? लाइफ बनेको छ भनेर भन्यो है। हामीले यो आएमा नसोध्नु जालसम्म हामी के भन्दैनौँ, यसलाई बायोकेमिकल थ्योरी भनेर पढाउँदैन थियौँ के। हेर्नुहोस् कति कनिङ हुनुपर्छ तपाईँ, कति बाठो हुनुपर्छ क्या। हेर्नुहोस् त यो वर्डबाट पनि क्वेसन सोधेको छ कि, राइट? थ्योरीको वर्डबाट पनि क्वेसन सोधेको छ बेटा, बुझिराख्नुहोस् है। सो द्याट इज समथिङ अबाउट इट। बुझ्नुभएको भने यहाँसम्म? बुझ्यो? बुझ्यो? बुझ्नु भइरहेको जस्तो छ हो, कोही पनि बोल्दैन आमा। हामी त अचम्म नगरोस् न छोराछोरी, हो 370 जना मान्छे भइसकेको छ है। यस लेख्नुहोस्, वाइ मात्रै लेखे नि हुन्छ क्या, नो एन मात्रै लेख्दै हुन्छ क्या, नबुझ्न नि पाइयो नि। अब तपाईँहरूले यो थ्योरी अझै अझै बेटर वेमा पढ्ने भएको भए त पढेको भए त यो थ्योरीको कन्सेप्ट नै ओपारेन र हेल्डेनको होइन, हक्सले र टिन्डल भन्ने मान्छेले दिएका कन्सेप्टहरू हुन्। म यतातिर जान चाहदिनँ। ओके, सो लेट अस मुभ इन्टु द नेक्स्ट स्लाइड। हामी अब नेक्स्ट स्लाइडमा जान्छौँ। नेक्स्ट स्लाइडमा जान्छौँ है। हक्सले र टिन्डलको कन्सेप्ट, ओके, 1869 र 71 तिर आएका कन्सेप्टहरू हुने। ओके, बुझ्नुभयो नि, राइट? यिनीहरूले चाहिँ के भने भन्दाखेरि लाइफ ओरिजिन फ्रम दि के भनेका थिए? नन लिभिङ थिङ्स भनेको थियो। तर यसलाई के गर्न सकेको थिएन यिनीहरूले? एक्सपेरिमेन्टली प्रुभ गर्न सकेको थिएन बेटा, बुझिराख्नुहोस् है, राइट? तर यहाँ के भयो भन्दाखेरि अब तिमीहरूको मैले कुरा निकालिदिइहालेँ त, अब फेरि के गर्नु, अब गरिदिइहालौँ। धेरै नानीहरू बाबुहरू छौ होइन, राइट? यो कन्सेप्ट अफ जुन चाहिँ छ नि बेटा, यो मोडर्न थ्योरीको कन्सेप्ट छ नि, खास कन्सेप्ट हक्सले एन्ड टिन्डल, TYNDALL, टिन्डलले दिएका थिए, राइट? यिनीहरूले के भनेका थिए भन्दाखेरि चाहिँ लाइफ ओरिजिन फ्रम दि इनअर्ग्यानिक सब्सटेन्सेस, इनअर्ग्यानिक सब्सटेन्सेस भनेको थिए बेटा, बुझ्नुहोस् है। यिनीहरूले भने मात्रै प्रुभ हुन सकेन, राइट? 1920 मा नि अमेजिङ कुरा भयो, राइट? मैले के लेख्नु खोज्दैछु यार, यो सर होला हे, सर FG हपकिन्स भन्ने मान्छेले, अभियसली इङ्ल्यान्डका हुन्। यिनले एउटा किताब लेखे। यो चाहिँ के थियो भन्दाखेरि ट्रान्सम्युटेसन अफ इनअर्ग्यानिक compounds into organic, जहाँ उसले क्लियरली देखाएका थिए कसरी इनअर्ग्यानिक कम्पाउन्डलाई अर्ग्यानिकमा कन्भर्ट गर्न सकिन्छ, राइट? हो, यही अवसरको फाइदा चाहिँ कसले? ओपारेन र हेल्डेनले उठाएको हुन बेटा, बुझिराख्नुहोस् है। अमेजिङ छ क्या, यति डरलाग्दो प्लेगारिजम हुन्छ नि। प्लेगारिजम भनेको बुझ्नुहुन्छ? प्लेगारिजम भनेको चोरी, राइट? शिक्षामा यति डरलाग्दो चोरी हुन्छ। हिजो कि अस्तिको दिन मैले एउटा न्युज पढिरहेको थिएँ। अहिले चाहिँ के 10 जना मान्छेको चाहिँ के PhD, नेपालका 10 जना मान्छेले गरेको PhD चाहिँ TU ले मान्यता दिएन, खारेज गर्दैछ। किन भन्दाखेरि उनीहरूले A to Z सारेका थिए अरे के अर्को देशको मान्छेको PhD। देख्नुभयो, यस्तो चोरी हुन्छ यहाँ, राइट? सो द्याट इज इट। तपाईँहरू पनि त्यो चोरी नगर्नुहोस्, यिनीहरूले पनि चोरी गरेका छन् है बेटा, बुझिराख्नुहोस् है। बुझ्नुभयो नि यहाँसम्म? ठिक छ छैन? यो कन्सेप्ट बुझ्यो? प्लेगारिजम भनेको कपी, यस टु कपी। ओके, बुझ्नुभयो? अब धेरै मान्छेलाई यो हेर्नुहोस्, यो ननसेन्स हो। फेरि धेरैजना मान्छेको लागि यो चाहिँदैन पनि, खास तपाईँको सिलेबसमा पनि छैन। तर मैले तपाईँलाई भनिदिनु पर्ने हुन्छ कि यसको हिस्ट्री के हो भनेर, बुझ्नुभयो नि? यो कहाँबाट आयो, राइट? जब तपाईँले हिस्ट्री बुझ्नुहुन्छ नि सजिलो हुन्छ बेटा, बुझिराख्नुहोस् है। यहाँसम्म ठिक छ? ओके, मे प्रोसिड फर्दर नाउ? मे आई मुभ फर्दर? अब म जाउँ, अब म पढाउँ तपाईँहरूलाई। ओके, now we'll go into the theory. Now theory मा चाहिँ हामी will divide this theory into 3 of the parts. हामी यसलाई 3टा भागमा बाँड्छौँ। फर्स्ट इज कल्ड केमोजेनी भनेर भन्छौँ। केमोजेनीमा we'll be talking about the chemical evolution. Here we will talk about those chemicals which could possibly give rise to life.
राइट हामी ती केमिकल्सहरू बनाउँछौँ जसले लगभग के बनाउँछ बेटा लाइफ बनाउँछ सो फर्स्टमा कुन चाहिँ केमिकलले लाइफ बनाउँछ सेकेन्डरी कुरा हो प्राइमेरी कुरा के हो भन्दाखेरि म तपाईँलाई यहाँ फर्स्टमा यो पढ्नुभन्दा अगाडि टार्गेट दिइहाल्छु त्यो टार्गेट के हो भन्दाखेरि वी आर सपोज टु मेक CH4 NH3 H2O र H2 यो चाहिँ बनाउनु पर्छ तिम्रो किताबमा कत्रो केमिकल्सहरुको नाम लेखिदिएको थियो हैन यत्रो केमिकल्सहरुको नाम लेखेको थियो किताब कत्रो बनाएका थिए हैन बेटा यो ठुलो बनाउन लागि मात्र नाम लेखेको यो चाहिँदैन यो चारवटा कुरा भयो भने पुग्छ बेटा सर तपाईलाई कसरी थाहा भयो भने तपाईले मलाई सोध्न सक्नुहुन्छ तपाईलाई पनि थाहा छ यो तपाईलाई पनि किन थाहा छ भन्दाखेरि यो चाहिँ उरे एन्ड मिलर्स एक्सपेरिमेन्ट उरे एन्ड मिलर्स एक्सपेरिमेन्ट एउटा बुझाइराख्नुस् है उरे एन्ड मिलर्स एक्सपेरिमेन्ट यति मात्रै युज भएको छ बेटा त्यसले गर्दा हामी यति मात्रै बनाउँछौँ बुझ्नु भयो okay and this is what I'll be telling you like a story it will be a story like and one thing is you got to have an imaginary power if you really want to understand this particular theory तपाईको अलिकति imaginary power हुनुपर्छ बेटा बुझिराख्नुस् है right okay now let us start यहाँ एकजना मान्छेले के लेख्नु भएको छ फेरि okay fine okay लेख्नु भएको छ thank you so much okay so अब age of the earth मा जाउँ ल age of the earth I'm taking you all people 4.5 billion years back come on people right have some imaginary power I'm telling you the story and you got to make a film out of it तपाईको फिल्म सुपर हिट हुन्छ कि हुँदैन त्यो तपाई डिपेन्ड्स अपन यो तपाईको डाइरेक्सन है बेटा बुझिराख्नुस् है so please age of the earth is 4.5 billion years we come across with 4.6 billion years as well we come across with 13.7 billion years as well this is the age of the universe this is the age of the solar system बुझ्नुभएको भएन यति स्लो पढाइरहेको छु बाबु यो त आज सिद्धाउनु पर्ने आज सिद्धिँदैन यो थ्योरी मलाई थाहा छ क्या यो त बिस्तारै नै पढाइरहेको छु अब योभन्दा बिस्तारै नभन न योभन्दा बिस्तारै त हुनै सक्दैन नि है मलाई अल्छी लाग्छ त्यहाँदेखि हाई गर्दै पढाउनु त मजा आएन नि त होइन ल कोसिस गर्छु है त आनन्द तामाङ ओके सो एट दिस पर्टिकुलर टाइम राइट at this particular time the temperature was as high as 5000 degrees centigrade to 6000 degrees centigrade यसको कन्सेप्टमा अघि कोले बिग ब्याङ को कन्सेप्ट पनि पढाउनु भएन सर बिग ब्याङ हाइपोथेसिस पढ्नु पर्दैन भनेर भन्दै हुन्थ्यो राइट मलाई लाग्छ राजेन्द्र पाण्डे कि कसले भन्नुभएको थियो राइट बिग ब्याङ को कन्सेप्ट तपाईले आफै पढ्नुपर्छ है बेटा राइट किनभने हाम्रो सिलेबसमा छ हामीले 5 वटा मात्र थ्योरी पढ्ने हो नाउ बिग ब्याङ को कन्सेप्ट म दिन्छु नाउ अर्लियर it was bulk that means the entire universe was what a single piece है बेटा बुझिराख्नुस् and it was a ball of fire temperature was very high किन टेम्परेचर हाई थियो मलाई थाहा छैन बेटा त्यस्तो क्वेशन नसोध्नुस् है कतिवटा क्वेशन्सहरु अनुत्तरित छन् हामीले आन्सर दिन मिल्दैन तपाईलाई के लाग्छ फेरि मलाई नसोध्नुस् भन्दाखेरि ए सरलाई आउँदैन रहेछ भन्नुहुन्छ कसलाई पनि आउँदैन okay so that is it ball of fire is now 10 to the power 10 years back यो कति हो तपाईले बुझ्नुहुन्छ बिग ब्याङ को एज हो यो so something happened something called explosion occurred in this particular what ball of fire and this separated into what density high bhaएर very good okay right okay so this separated into smaller and the huge masses and these smaller and the huge masses made one of these are the earth है बेटा बुझ्नुस् है right अनि किन टेम्परेचर 5000 डिग्री सेन्टिग्रेड भन्नुभएको सर भन्नुहुन्छ यो अहिले पनि कम्प्याक्ट कन्डेन्स फर्ममा डेन्सिटी धेरै भएको जग्गामा चाहिँ के छ सन छ बेटा बुझिराख्नुस् है अनि सन्स टेम्परेचर इज 5000 डिग्री सेन्टिग्रेड भनेपछि हामी पनि सनबाटै उछिटेर बनेका रहेछौँ नि त अर्थ भनेपछि अर्थको टेम्परेचर 5000 to 6000 डिग्री सेन्टिग्रेड छ भनेर भन्छौँ लजिक ठीक छ बुझ्नुभयो सचिन ग्यावाली थ्यांक यू फर द आन्सर ठीक छ बुझ्नुभएको भएन टेम्परेचर 5000 to 6000 डिग्री सेन्टिग्रेड किन भनेको रहेछ बुझ्नुभयो ओके नाउ in this particular temperature at this particular time every element was present and it was present in a very simple form that's been called as the atomic form है बेटा बुझ्नुस् है सबै एलिमेन्ट्सहरु थिए तपाईले 102 वटा पढ्नु भयो होला हामीले नेचुरल अकरिङ एलिमेन्ट भनेर 92 वटा मात्रै पढेका थियौं मेबी मेरो छोराछोरी तपाईको छोराछोरीको पालामा यो 500 वटा हुन्छ होला हुन सक्छ बिकज एभ्रीथिङ समथिङ न्यू इज बीन डिस्कभर्ड एभ्री नाउ एन्ड देन राइट बुझ्नुभएको हैन सो दैट इज very important बेटा राइट सो एभ्री एलिमेन्ट वाज देयर what is present today and they were in atomic form right but this temperature compelled them to combine right the temperature यिनीहरुलाई के गरेन बेटा फ्री बस्न दिएन बेटा तपाईले कोही बेला केमिस्ट्रीको ल्याबमा can do you remember if you are given to do something and if the reaction does not occur what do you light up what the Bunsen burner and start heating it like यो हिटले चाहिँ के गर्यो त भन्दा यो एटम्सहरुलाई एक्साइट गरेको बेटा it did not allow them to stay in free state that compelled them to combine okay to form the following so formation of the molecules very simple atoms plus atoms is equals to molecules H plus H H2 हामीलाई चाहिएको थियो के थियो H2 H2O
NH3 CH4 चाहिएको थिएन, H2 बने बेटा, बुझिराख्नुहोस् है, राइट? ओके, फर्मेसन अफ द कम्पाउन्ड्समा हामी के भन्छौँ, मलिक्युल्स मिले मलिक्युलसँग र यिनीहरूले के बनायो बेटा, कम्पाउन्ड बनायो अरे। सो फर्मेसन अफ द कम्पाउन्डमा सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड, फर्मेसन अफ सिम्पल इनअर्ग्यानिक कम्पाउन्डमा जान्छौँ हामी। देयर आर लट टु डिस्कभर। कहाँ अहिले सबै डिस्कभर भएको छ बाबा, एभ्रिथिङ इज डिस्कभर्ड, नथिङ इज डिस्कभर्ड, वी नो नथिङ, राइट? वी नो नथिङ, बुझ्नुभयो नि? ओके, सो ए हेर्नुहोस् त बेटा, हाइड्रोजन वाज इन एक्सेस अमङ द एलिमेन्ट, हाइड्रोजन वाज इन एक्सेस and was very reactive, okay, and reacted with all and reacted with all molecular oxygen to form water, reacted with all molecular oxygen to form water अरे बेटा, बुझिराख्नुहोस् है। H2 plus O2 will give you H2O, right? अब मैले यस्तो वर्डमा नलेखाएको पनि हुन्थ्यो होला हैन, यो रिएक्टिभ थियो नभनेको भए पनि हुन्थ्यो होला। H2 plus O2 is equals to H2O भनेको तपाईले बुझ्नु हुन्थ्यो होला हैन, तर यस्तो भन्न मिल्दैन बेटा। यहाँ एउटा क्वेशन आएको छ, रिड्युसिङ एटमोस्फियर भनेर, यो 10 पटक भन्दा बढी आएको क्वेशन हो बेटा, बुझिराख्नुहोस् है। 10 times प्लस आएको क्वेशन हो। व्हाट डु यु मीन बाइ रिड्युसिङ एटमोस्फियर? अमेजिङ एटमोस्फियर हो भनेको। एब्सेन्स अफ अक्सिजन भन्नु मिल्दैन बेटा, एब्सेन्स अफ अक्सिजन भन्नु मिल्दैन, बिकज टेम्परेचर हाई भनिरहेको छु मैले, यो इट विल बी डिसोसिएटेड, डिसोसिएट हुन्छ नि हैन। अलिअलि केमिस्ट्री हामीले पनि पढेको छौँ के, H प्लस प्लस OH माइनस आयन हुन्छ त, यसको फेरि डिसोसिएसन भएर यहाँ के हुन्छ, एटमिक अक्सिजन निक्लिन सक्छ बेटा, बुझिराख्नुहोस्, बिकज द टेम्परेचर इज भेरी भेरी हाई। सो absence of oxygen हैन, absence of free molecular oxygen, no free molecular oxygen, that atmosphere is been called as reducing type of atmosphere, and this is also been called as the primary atmosphere. Okay, beta? This is also been called as the primary atmosphere. Now you might be very eager to know what do you mean by reducing atmosphere? मैले भनिसकेको छु, no free molecular oxygen, that means absence of free molecular oxygen भन्दा नि भयो। एउटा कुरा तपाईलाई के थाहा हुनुपर्छ अझै भन्दाखेरि, reducing atmosphere is the only atmosphere where it is possible for the origin of life. That means origin of life is possible only in reducing atmosphere बेटा। reducing atmosphere मा मात्रै origin of life possible छ। अहिलेको atmosphere कस्तो त्यसो भए? अहिलेको atmosphere कस्तो हो? Oxidizing हो? If the origin of life is not possible in today's atmosphere, right, or tertiary atmosphere, then please tell me what is possible. If the origin of life is not possible in today's atmosphere, please tell me what is possible. भन्नुस् त प्लिज। अब म तपाईको क्वेशन्सहरु लिदिन है, अब ननसेन्स क्वेशन्सहरु गर्न थाल्नु भएको छ। भन्नुस् त, अहिलेको एटमोस्फियर रिड्युसिङ अरे, अब हेर्नु त कस्तो खालको मान्छे होला। मेन्टेनेन्स अफ एक्जिस्टिङ लाइफ, मेन्टेनेन्स गरेर के हुन्छ समीक्षा? Oxidizing atmosphere, variationले के दिन्छ? Biogenesis, no. Existence, pratyush. अझै you are coming very close to the answer. यो आन्सर चाहिँ लगभग 2 जना मान्छेले मात्र दिएका छन् अहिलेसम्म। मेरो 16 वर्षको पढाउने क्रममा 2 जनादेखि 3 जना मान्छेले दिनु भएको छ। अझै आएको छैन। Very close evolution भन्नुभएको छ। इभोल्युसन त हुनै पर्छ। Presence of molecular oxygen, adaptability, very close with this. Very close. Presence of oxygen, so oxidizing atmosphere. ल हुन्छ। If the अहिले क्वेशन सोध्दै हुन्छ हेर्नु कस्तो मान्छेहरु छ। If the possibility of origin of life is not in today's atmosphere, if the possibility of origin of life is not possible, then what is possible in today's atmosphere is my question. Mutation. Oh, Sachin Gyawali. Yes, this is the answer. Yes, this is the answer. Origin of species. Wow. Right? Origin of life. Origin of species. Dami question. No. मैले क्वेशन बनाएँ यस्तो दिन्थे। बुझ्नुभयो नि? Origin of species possible छ बेटा। आजको एटमोस्फियरमा origin of species possible छ। के छ रे बेटा? सबैले लेख्नुस् अब origin of species भनेर। अब बेकार कुरा नलेखिराख्नु न, origin of species possible छ। प्रशान्त कुमार शाह रेज ह्यान्ड, तपाईको हात म देख्न सक्दिन, तपाईले मलाई क्वेशन लेखेर पढाउनु पर्ने हुन्छ। सबैले origin of species लेख्नु, सबैले यो चाहिँ तिम्रो ब्रेनमा बसिरहन्छ के 300 जनाले लेख के पनि हुन्न। origin of species लेख सबैले, origin of species। अहिले origin of life possible छैन, अहिले origin of species हुन्छ। एभ्रीबडी कीप अन राइटिङ origin of species। तपाईको ब्रेनमा बस्छ यो, राइट? यो दामी क्वेशन हो। ओके, origin of species, yes।
कसले मलाई हात उठाउँदै हुनुहुन्थ्यो प्लिज हात उठाउने मान्छेले त्यहाँ लेख्नुहोस् ओरिजिनल स्पिसिस बुझ्नुभयो मजा आयो यसरी मजा आउनुपर्छ के पढ्दाखेरि okay absolutely fine so okay so hydrogen was still in excess so hydrogen reacted with nitrogen to form ammonia beta right यो पनि बन्यो वाटर पनि बन्यो राइट अनि यो वाटर छ नि बेटा वाटरमा तपाईले यहाँ के लेख्नु पर्यो भन्दाखेरि नि फर्स्ट फर्मड इनअर्ग्यानिक कम्पाउन्ड भन्नु पर्यो राइट ओके यसलाई चाहिँ हामी के भन्छौँ फर्स्ट फर्म सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड भनेर भन्छौँ अमोनिया पनि बन्यो तर यहाँ मैले तपाईँले यो फर्स्ट फर्म किन लेखेको भनेर यहाँ हेर्नुहोस् त बेटा सो वाटर एन्ड अमोनिया आर कन्सिडर्ड एज फर्स्ट फर्म सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड भनेको छु मैले यहाँ के भने वाटर लेख्नुहोस् भनेर भनिसकेँ तर यहाँ म के भन्दैछु वाटर एन्ड अमोनिया भन्दैछु तपाईँलाई कम्बाइन्ड फर्ममा दिन सक्छ के बेटा वाटर एन्ड अमोनिया वाटर एन्ड मिथेन वाटर एन्ड साइनामाइड वाटर एन्ड कार्बाइड भन्ने चाहिँ के भन्नुपर्छ वाटर एन्ड अमोनिया भन्नुपर्छ तर वाटर अमोनिया साइनामाइड कार्बाइड भन्ने चाहिँ तपाईँले के भन्नुपर्छ वाटरै भन्नुपर्छ बेटा बुझ्नु भएको भएन understandable sir did you understand this did you get it okay yes fine यहाँ बुझ्नु भयो बबाल कुरा गर्यौँ है हामीले ओके फाइन अब हामी कहाँ जान्छौँ फर्मेसन अफ सिम्पल इनअर्ग्यानिक कम्पाउन्ड होइन ल अब चाहिँ फर्मेसन अफ सिम्पल अर्ग्यानिक कम्पाउन्ड ल यो अर्ग्यानिक कम्पाउन्ड हुनुपर्छ ल इनअर्ग्यानिक कम्पाउन्ड डबल भएछ सो यहाँनिर के भनेको भन्दाखेरि देयर वाज द प्रेजेन्स अफ मेटलिक एटम्स अरे बेटा बुझ्नुहोस् है देयर वाज द प्रेजेन्स अफ के अरे मेटलिक एटम्स अरे भनेको यहाँ हेर्नुहोस् ल तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि मैले चाहिँ तपाईँलाई सिक्वेन्समा पढाइरहेको छु होइन त्यसले गर्दा तपाईँलाई के लाग्न सक्छ भन्दाखेरि यो मेटलिक एटम चाहिँ फेरि नन रिएक्टेड फर्ममा किन बस्यो त्यति नै बेलाको कुरा गरेको एट द सेम टाइम द रिएक्सन्स आर टेकिङ प्लेस साइमल्टेनियसली ओके स्पोन्टेनियसली यु क्यान से और साइमल्टेनियसली साइडवाइज ओके यहाँ हेर्नुहोस् त यहाँ मेटलिक एटम्सहरू पनि थिए अरे क्या नन रिएक्टेड फर्ममा बसेका सो मेटलिक एटम्सहरू पनि थिए right so these metallic atoms reacted with nitrogen to form the nitrites these metallic atoms react with the hydrogen imagine how much of hydrogen would have been there hydrides and metallic atoms react with the carbon to form the carbides are right यहाँ मैले एउटा मिस्टेक गरेको छु यसलाई ओभरहेडेड एरो दिनु होला यसको मिनिङ के हो भन्दा यो अहिले पनि एयरमा छ अहिले पनि एयरमा छ र जति पनि रिएक्सन भएको छन् एयरमा भएका छन् अनि मैले यसलाई एटमोस्फियर भन्न मिल्दैन एटमोस्फियर किन भन्न मिल्दैन भन्दाखेरि अर्थको फर्मेसनै भएको छैन अर्थको लेयर्सको फर्मेसन भएको छैन भनेपछि मैले यसलाई एयर भन्दैछु बेटा बुझ्नुहोस् है बुझ्नुभयो मैले किन यो भनेको बुझ्नुभयो यसलाई मैले एयर किन भनिरहेको छु मलाई यसलाई अर्थ भन्न मिल्दैन के अब नेक्स्ट स्लाइडमा हामी अर्थ बनाउँछौँ अर्थको डिफ्रेन्ट लेयर्सहरू बनाउँछौँ बेटा बुझ्नुभयो भएन ओके यसलाई हामीले इन्टरमिडिएट प्रडक्ट किन लेखेको सर भनेर तपाईँले मलाई भन्नुभयो भने नि यसलाई किन इन्टरमिडिएट भनेको भन्दाखेरि तपाईँले त मलाई भन्नुहुन्छ नि त CH4 NH3 H2 मात्रै बन्यो सर भनेर भन्नुहुन्छ नि होइन नि नानी बाबुहरू यहाँ कार्बन मोनोक्साइड पनि बनेको छ कार्बन डाइअक्साइड पनि बनेको छ हामीलाई चाहेको छैन कि यो कुरा त्यसले गर्दा हामीले कुरा नगरेको नि त सो यहाँ नाइट्राइट्स पनि हामीलाई चाहेको छैन कार्बाइड हाइड्राइड्सहरू चाहेको छैन हामीलाई यहाँ कार्बाइड चाहिन्छ त्यसै गर्दा मैले नाइट्राइट्स र हाइड्राइड्स लेखेको बेटा बुझ्नुहोस् है सो दिज अल आर द इन्टरमिडिएट प्रडक्ट्स अरू पनि बनेको छ हामीलाई चाहिने कुरालाई हामी इम्फेसिस दिएर जाँदैछौँ बेटा बुझ्नु भएन सो यो कहाँ रहेछ एयरमा छ वाटर पनि सुपरहिटेड स्ट्रिममा कहाँ छ एयरमा छ भनेपछि कार्बाइड्स रिएक्टेड विथ द वाट द सुपरहिटेड स्ट्रिम फर्म वाट मिथेन है बेटा यसले चाहिँ के बनाएर त मिथेन बनाएर बेटा बुझ्नु भएको भएन राइट ओके नाउ सर पहिलो कम्पाउन्ड मिथेन हो यस इट इज बीन कल्ड एज द फर्स्ट सिम्पल स्टेबल अर्ग्यानिक कम्पाउन्ड यहाँ एल्डिहाइड बन्यो होला यहाँ किटोन बन्यो होला यहाँ एल्कोहल बन्यो होला जे बन्यो बेटा तपाईँले के पाउनुहुन्छ आइदर डबल बोन्ड हो त के ट्रिपल बोन्ड पाउनुहुन्छ नि त राइट ओके राइट यो डबल बोन्ड र ट्रिपल बोन्ड भएको कम्पाउन्ड्सहरू के हो बेटा अनस्टेबल हो नि त अनस्टेबल भइसकेपछि के हुन्छ यो कम्पाउन्ड बने पनि हामीलाई मतलबै भएन नि त होइन तर यहाँनिर तपाईँले हेर्नुभयो भने CH4 मा चाहिँ के छ टेट्राहेड्रल स्ट्रक्चर अफ द कार्बन इज बिन सेटिस्फाइड टेट्राहेड्रल स्ट्रक्चर अफ द कार्बन इज बिन सेटिस्फाइड त्यसले गर्दा यसलाई के भन्छौँ फर्स्ट फर्म सिम्पल स्टेबल अर्ग्यानिक कम्पाउन्ड भनेर भन्छौँ लेटर अन HCN वाज अल्सो फर्म राइट यो क्वेसन राम्रो हुनसक्छ अपार्ट फ्रम CH4 NH3 H2 and H2O what else was formed in the primitive atmosphere भन्दाखेरि साइनामाइड्स भनेर भन्नुपर्छ बेटा बुझ्नुहोस् है HCN साइनिक एसिड हाइड्रोजन साइनाइड वाज अल्सो फर्म भनेर भन्छु बेटा बुझ्नु भएन राइट यो राम्रो क्वेसन हुन्छ अपकमिङ क्वेसन है अपकमिङ क्वेसन भनेको अपार्ट फ्रम CH4 NH3 H2 र H2O प्रिमिटिभ अर्थमा के बनेको थियो भने साइनामाइड्स कमनली कल्ड साइनामाइड्स भनेर भन्नु पर्यो है सो यहाँ मैले के लेख्छु CH4 NH3 H2 and H2 formed as Urey and Miller's experiment उरे र मिलरको एक्सपेरिमेन्टमा जसरी के बनेको थियो CH4 NH3 H2 र H2O बनेको थियो यसरी यहाँ पनि बन्यो भनेर भन्छु बेटा बुझ्नुहोस् है one part of this is been finished है एउटा पार्ट सिद्धियो ओके अब म तपाईलाई कहाँ लिएर जान्छु त सेकेन्ड पार्टमा लिएर जान्छु नाउ यहाँ हेर्नुहोस् त अब के भएको छ वाटर त छ वाटर कहाँ छ एयरमा छ
राइट एन्ड यु क्यानट इमेजिन यो लाइफ विदाउट वाटर वाटर बिना लाइफ पोसिबल प्रशान्त कुमार शाह प्लिज लेख्नुहोस् न भन्दैछु कि तपाईँ लेख्नुहोस् न मैले तपाईँलाई सुन्दिनँ नि त सुन्न मिल्दैन क्या मैले ठिक छ तपाईँ लेख्नुहोस् न तपाईँको क्वेसन्सहरू मैले हेरिरहेको छु त अब कसले पनि नलेख ल यो प्रशान्तले मात्रै लेख्छ ल के लेख्नु आउँदैन भाइ के हो फेरि प्रशान्त कुमार शाहले खै त के लेख्दैन स्लाइडमा लेख्दा बुझ्ने गरी लेख्नु न सर क्लियरमा साइडमा अब बाबु अब यो बुझ्ने गरेर लेख्न त हुन्थ्यो कि अब होइन तपाईँहरूले एउटा कुरा बुझ्नु हुँदैन रहेछ तपाईँलाई नेपाली बुझ्नु हुँदैन रहेछ मलाई त्यस्तो लाग्यो क्या तपाईँलाई मैले क्लियरली लेखाएर पढाएँ भने त नि इट विल टेक अलमोस्ट 16 आवर्स बुझ्नुभयो द्याट्स वाइ आइएम गोइङ फास्ट क्या तपाईँले यही कुरा बुझ्नुहुन्न क्या बाबुहरू नानीहरू क्या अब द्याट्स यो प्रब्लम नभन्नुहोस् बिकज मेरो क्लास तपाईँसँग 8 घन्टाभन्दा लाग्दैन क्या बुझ्नुभयो नि अब तपाईँलाई नोक्सान हुन्छ कि नाफा हुन्छ चाहिँ मलाई थाहा छैन होइन राइट सो प्लिज म लेखाएर पढाउँछु ल ल ल ल ल हुन्छ म तपाईँलाई लेखाएर पढाउँछु है त अब कति टाइम लाग्दो रहेछ चाहिँ तपाईँ युआर रेस्पोन्सिबल फर द्याट है एकदम ठिक छ तपाईँले भनेको जस्तै ल त्यो पनि दामी ह्यान्डराइटिङमा चाहिँ ल मेरो नि ह्यान्डराइटिङ दामी छ नि फेरि डोन्ट वरी राइट तपाईँलाई फेरि कोरेको जस्तो लाग्यो होला होइन ओके टोरेन्ट चिल्ड्रेन वाटर लाइफ विदाउट वाटर इज इम्पोसिबल है बेटा बट द प्रब्लम इज द वाटर इज देयर बट इट इज इन द what the air okay so it has to come to the earth's surface so how is it possible it is possible by what by condensation of steam it's possible by the condensation of the steam so how is it possible it is possible by this particular reaction relation time is inversely proportional to temperature ठीक छ जति समय बित्दै गयो त्यति नै टेम्परेचर घट्दै गयो भनेको बेटा बुझ्नुभएको भएन राइट जति समय बित्दै गयो त्यति नै टेम्परेचर घट्दै गयो हो बुझ्नुभएको भएन बुझ्नुभएको भएन ओके जति समय बित्दै गयो त्यति नै टेम्परेचर घट्दै गयो यहाँ हेर्नुहोस् ल टेम्परेचर कति थियो पहिला टेम्परेचर अलमोस्ट 5000 डिग्री सेन्टिग्रेड थियो होइन त्यो पछाडि लेटेस्ट इमेजिन गरौँ न 4000 भयो 3000 भयो होइन 2000 भयो राइट 1000 भयो यो क्रममा के भयो भन्दाखेरि चाहिँ यसरी यो चाहिँ अर्थको सर्फेस हो होइन बेटा सो यो हेभियर एलिमेन्ट्सहरू चाहिँ के भयो पहिला कन्डेन्स भयो किनभने यिनीहरूको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट हाई हुन्छ नि त होइन सो दे फर्म द कोर अफ द अर्थ राइट यो यस्तो दामी छ अहिले पनि भोल्कानिक इरप्सन्स हुँदाखेरि चाहिँ यो लिक्विडको फर्ममा बाहिर आउँछ बेटा बुझिराख्नुहोस् है त्यो पछाडि अर्को लाइटर वेट एलिमेन्ट्सहरू लाइटर नट लाइटर ओके लाइट वेट एलिमेन्ट्सहरूले चाहिँ के गर्दा बेटा अर्कोले चाहिँ के गर्दा बेटा म्यान्टल बनाए के बनाए बेटा म्यान्टल बनाए म्यान्टल इज द मिडल लेयर अफ द अर्थ जहाँ तपाईँले मिडियम वेट एलिमेन्ट्सहरू पाउनुहुन्छ बेटा राइट अनि दिस इज द क्रस्ट जहाँ हामी छौँ क्रस्टमा छौँ बेटा बुझ्नुभएको भएन सो यहाँ चाहिँ के भयो क्रस्टको पनि फर्मेसन भयो सो टेम्परेचर 500 डिग्री सेन्टिग्रेडमा आयो होला राइट यो हुँदाखेरि के भयो त लट अफ थिङ्स स्टार्टेड वाट कन्डेन्सिङ they started condensing and they started depositing among one another right एक अर्कामाथि चाहिँ के भयो डिपोजिट हुँदै गयो and टेम्परेचर घट्दै गयो जब टेम्परेचर 99.9 डिग्री सेन्टिग्रेड आयो यो जुन चाहिँ स्टिम थियो यहाँ राइट जति बनेको थियो हाइड्रोजन हेज रिएक्टेड विथ अल द मोलिकुलर अक्सिजन टु फर्म वाटर हैन राइट यो पानी ब्लुङ एकैपल्ट अर्थमा आयो बेटा बुझ्नुहोस् है एकैपल्ट आएपछि के हुन्छ पानी धेरै पछि के हुन्छ पानी धेरै परेपछि के हुन्छ बाढी आउँछ नि त हैन यसलाई सबैलाई के गर्यो बेटा बगाएर लिएर गयो बेटा बुझ्नुभयो राइट बगाएर लिएर गयो के भयो बेटा यसलाई चाहिँ के बनायो लोल्यान्ड्समा चाहिँ के गर्यो बेटा एकुमुलेट गर्यो यसलाई चाहिँ हामी के भन्छौँ बेटा हाइड्रोस्फेयर भनेर भन्छौँ हाइड्रोस्फेयर राइट यो हाइड्रोस्फेयरमा चाहिँ बोथ अर्ग्यानिक एन्ड इनअर्ग्यानिक कम्पाउन्ड इनअर्ग्यानिक बानी लागेको छ सिद्धिँदैन के बेटा त्यसले गर्दा अलिक छिटो भइहाल्छ क्या तपाईँहरूको अब खै अर्ग्यानिक एन्ड इनअर्ग्यानिक कम्पाउन्ड्सहरूको फर्मेसन के एकुमुलेसन भयो बेटा बुझ्नुहोस् है अब मैले यहाँ त्यही भनेको छु अब मैले के भनेको छु टोरेन्शियल रेनफल हो टोरेन्शियल रेनफल भनेको हेभी रेनफल हो ओके टाइम इज इन्भर्सली प्रोपोर्सनल टाइम इज इन्भर्सली के रहेछ टाइम इज इन्भर्सली प्रोपोर्सनल टु टेम्परेचर रहेछ ठिक छ बेटा ओके
There occurred the rainfall, massive rainfall थियो, washed away all the organic and the inorganic compounds, deposited them into the lowlands. Lowland मा के भयो बेटा, यसलाई डिपोजिट गरे अरे, forming the water bodies of the hydrosphere. यसमा के रहेछ water bodies मा? त्यो क्वेशन सोधेको छ, what is the chemical composition of what? The primitive water bodies भनेको छ, it's both organic and the inorganic compound. Like यहाँ के बन्यो अरे, seas, ocean र lakes हरु बन्यो अरे बेटा. बुझ्नु भएको भएन? बुझ्नु भयो? बुझ्नु भएको भएन? बुझ्यो? ओके ओके फाइन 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 ओके। अब जति पनि रियाक्सन्सको कुरा गर्छौँ अब हामी यो पानीमै गर्छौँ बेटा है। अघिसम्म एयरमा भइरहेको थियो राइट, अथवा एटमोस्फियरमा भइरहेको थियो। अनिखेरि मैले भनेको जस्तो प्रकारले एक्कासी यस्तो भएको होइन, फेरि ब्ल्याड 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 कोर मेन्टल होइन क्रस बनेको होइन नि, फेरि इट टुक बिलियन्स अफ इयर्स राइट। यस्तो सजिलो भएन बेटा, बुझिरहेको छ, बिलियन्स अफ इयर्स भयो लागेर यस्तो भएको छ बेटा राइट। ओके सो द्याट इज इट। अब हामी फर्मेसन अफ द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा जान्छौँ। कहाँ जान्छौँ बेटा? फर्मेसन अफ द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डमा जान्छौँ, ठिक छ? ओके, फर्मेसन अफ द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डको कुरा गर्दाखेरि हामी के भन्छौँ? द सिम्पल अर्ग्यानिक कम्पाउन्ड्स रिएक्ट अमङ देमसेल्भ्स इन सिम्पल organic compound to form what? The complex organic compound. Simple organic compound plus complex simple organic compound is equals to complex organic compound in the water bodies मा भयो अरे राइट। हामीले केही पनि गरेको छौँ, जति पनि चिजहरू बने त्यसलाई हामीले पानीमा ल्यायौँ, पानीमा आएका छन् र अब पानीमा हामीले इनअर्ग्यानिक कम्पाउन्ड्सहरूलाई छोडिदियौँ। अब हामी अर्ग्यानिक कम्पाउन्डको मात्रै कुरा गर्दैछौँ। सिम्पल अर्ग्यानिक कम्पाउन्डहरू एकअर्कामा के भए? रियाक्सन भएर यिनीहरूले के बनाएर त बेटा? कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डहरू बनाएर है बेटा, बुझिराख्नुहोस् है राइट। सो यहाँनिर यो कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डलाई के भनिन्छ? कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड इज बिन टर्म्ड एज द हट डाइल्युट सुप बाई हेल्डेन। सम्भवतः लाग्छ यो क्वेसन सोधिसकेको छ अस्ति नै तपाईँको नेमको उसमा, मलाई मेल आएको थियो, सर क्वेसन हेरिदिनुहोस् भनेर। सो दिस वाज द क्वेसन वाज द्याट ओके, स्याटरडेको एक्जामको क्वेसन हो राइट। इट इज बिन टर्म्ड एज व्हाट? हट डाइल्युट सुप बाई हेल्डेन ओके। इट इज बिन कल्ड एज प्रिबायोटिक सुप बाई ओपारिन। ओपारिनले प्रिबायोटिक सुप भनेको छन् एन्ड इट इज बिन कमनली कल्ड एज प्रिमोडियल सुप। कमनली चाहिँ हामी यसलाई के भन्छौँ? प्रिमोडियल सुप भनेर भन्छौँ। एन्ड इट इज बिन कल्ड एज हट लिटल पोन्ड बाई डार्विन। Darwin has nothing to do with the origin of what? Life. But he has said life might would have been formed from a little pond which is the mixture of what? The organic and the inorganic compound भनेको छ बेटा, बुझिराख्नुहोस् है, ठिक छ? Now you might ask me the question, what way formed? What way the complex organic compounds formed then? Right? Okay? ए बायोजेनी हो यो भनेर ओके तपाईँले सोध्नु भएको भने चाहिँ ठिक छ होइन, यो केमोजेनी नै हो बेटा है। केमोजेनीमा केमिकल्स बन्नुपर्छ जसले लाइफ बनाउन सक्छन् र जुन चाहिँ 6वटा केमिकल्स अथवा 5वटा केमिकल्सको मैले कुरा गर्छु यिनले चाहिँ लाइफ बनाउँछन् बेटा, बुझिबक्स्यो? बक्स्यो कि बक्सेन? बक्सिने गर्नु होला है। बायोजेनीमा लाइफ बनिनुपर्छ है बेटा, यो लाइफ बनेको छैन हो, ठिक छ? तिम्रो क्वेसन ठिक छ राइट, यो बायोजेनी होइन, यो केमोजेनी हो। तपाईँको क्वेसनको आन्सर थियो है, बायोजेनीमा लाइफ बन्छ बेटा है, म बनाउँछु, डोन्ट वरी। ओके, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डहरू के फर्मेसन भयो त भन्दाखेरि यहाँ अमाइनो एसिड बनेछ, यहाँ नाइट्रोजनस बेसेस बनेछ, फ्याटी एसिड्स बनेछ, ग्लिसरोल्स बनेछ, सुगर बनेछ। सर कसरी बन्यो? सर कसरी बन्यो भनिदिनुहोस् न भनेर भन्नुहुन्छ होला हो, मैले भन्न मिल्दैन है बेटा। हो राजेन्द्र पाण्डे, यु आर राइट नाउ, यु आर राइट नाउ। ओके, अमाइनो एसिड्सहरू तपाईँले क्लास 11 मा बायोमोलिक्युल्स भनेर पढ्नुभयो। अब प्रोटिन हो नि त अमाइनो एसिड्स भनेको त होइन, बायोमोलिक्युल भनेर बोटनीमा पढ्नु भएको थियो, 11 मा गएर न्युट्रिसनमा पढ्नुभयो होइन, डाइजेसनमा पढ्नुभयो, त्यो पछाडि के, त्यो पछाडि क्लास के अरे 12 मा नै गएर केमा पढ्नुभयो बेटा? एसेन्सियल अमाइनो एसिड, नन एसेन्सियल। यस, अझै मैले केमिस्ट्री भन्न खोजेको होइन, अझै मैले के अर्ग्यानिक केमिस्ट्रीमा यसको स्ट्रक्चर सहित पढ्नुभयो। नाइट्रोजन बेसिस 11 मा बोटनीमा, 12 मा चाहिँ रेप्लिकेसन, ट्रान्सक्रिप्सन, ट्रान्सलेसन भनेर पढ्नुभयो, कति पढ्नुभयो होइन, जिनको स्ट्रक्चर पढ्नुभयो, दुईटा ट्विस्ट टर्नको बिचको 3.4 एङ्स्ट्रम, तपाईँले के पढ्नु भएको छैन, बबाल चिज पढ्नु भएको छ क्या तपाईँले, खास बुझ्नुभयो नि। तर तपाईँको प्रब्लम चाहिँ तपाईँले आफैलाई विश्वास गरिरहनु भएको छैन, त्यो चाहिँ सबभन्दा ठुलो प्रब्लम हो। सो अनि यसलाई त के अरे प्युरिन, पाइरामिडिन्स होइन, ओके, एडिनाइन, ग्वानाइन, साइटोसिन, थायमिन, युरासिल भनेर तपाईँले स्ट्रक्चर सहित पढ्नु भएको छ केमिस्ट्रीमा। सो द्याट इज इट। अनि अर्को चाहिँ फ्याटी एसिड र ग्लिसरोल भनेको लिपिड हो, के अरे सिम्पल लिपिड्स, कम्प्लिकेटेड लिपिड्स होइन, ड्राइभ लिपिड्स भनेर तपाईँले 11 मा नि पढ्नुभयो, 12 मा नि पढ्नुभयो। ए ग्लिसरोल भनेको त झन् एल्कोहल, लिबो रोटेटरी, डेक्स्ट्रो रोटेटरी होइन, ओके। यति बेला त आइसोमेरिजम गर्नुभयो, यति बेला आइसोमेरिजम गर्नुभयो तपाईँले स्टेरियो आइसोमेरिजम गर्ने, अरेन्जमेन्ट अफ द वाट द मोलिक्युल्स इन वाट स्पेस भनेर पनि पढ्नुभयो। यति धेरै पढ्नु भएको छ तपाईँहरू जस्तो बबाल मान्छे कोही पनि छैन खास है, तपाईँले आफैलाई नबुझेर मात्रै। अनि सुगर, मोनोसेक्राइड, डाइसेक्राइड, पोलिसेक्राइड, मोलिक्युल्स अफ लाइफको मोलिक्युल्स भनेर 11 मा पढ्नुभयो, 12 मा गएर डी फ्रुक्टोज, एल ग्लुकोज के पढ्नुभयो भयो क्या है, राइट। अब यो चाहिँ सर पढाउनुहोस् न भन्नुभयो भने चाहिँ मैले चाहिँ पढाउँदिनँ, यो पाप लाग्छ। अनि तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु, यो हार्स हुनसक्छ, तर तपाईँले कुरा बुझ्नु एकदम जरुरी छ। तपाईँले यी कुराहरू आउँदैनन् भनेदेखि तपाईँले क्लास 11 बाट पढ्न सुरु गर्नुपर्छ है बेटा, बुझ्नुभयो नि, बुझ्नुभयो नि।
यो कुरा आउँदैन भने यो चाहिँ 0 लेभल हो हैन, यहाँबाट सुरु गर्ने हो। सकिँदैन भनेदेखि छोड्दिने हो। अब डाक्टरै बन्ने हुन्छ यहाँबाट पढ्न थाल्ने हो, राइट? सुगर कसरी फर्मेसन भयो, ग्लिसरोल कसरी फर्मेसन भयो है। अर्डर छैन बाबा, अर्डर पढ्नु पर्दैन यसको है बेटा। अब अर्डर पढ्ने हो भने चाहिँ अब फर्स्टमा चाहिँ अमाइनो एसिड भन्नुपर्छ, मिलर्स एन्ड वुड एक्सपेरिमेन्टमा अमाइनो एसिड भनेको छ क्या। वाट इज द सोर्सेस अफ एनर्जी फर द रिएक्सन भनेको छ, इट इज टेम्परेचर। युभी रेज यो दिएको थियो, यसको आन्सर टेम्परेचर हो, तर टेम्परेचरलाई एक्सले के गर्यो, रिप्लेस गर्यो भने युभी रेज हुन्छ, युभी रेजलाई वाइले रिप्लेस गर्यो भने लाइटनिङ हुन्छ, लाइटनिङलाई जेडले रिप्लेस गर्यो भने अदर हाई एनर्जी रेडिएसन हुन्छ। बेटा बुझिराख्नुहोस् है, यो क्वेसन सोधिसकेको छ र यसलाई मैले प्रायोरिटाइज गरिदिएको छु, अर्डर दिइसकेको छु। सो इट इज बिन कल्ड एज TUL टुल। यो निमोनिक छैन। तपाईँ कसैको घरमा जानु भएको छ जहाँ बिहे छ भनेदेखि बिहेकोमा के लेखेको, बिहेको घरमा के लेखेको हुन्छ, टुल झुन्डाएको हुन्छ, के भनेर, शुभ विवाह। बुझ्नुभयो, लेखेको हुन्छ यो हो, यही टुल। बे भएको घरमा त गएको छौ नि कि गएको छैन अहिलेसम्म बे भएको घरमा? हो, बुझिबक्स्यो, यसरी याद गर्ने है बेटा। अब अघि कसले बायोजेनेसिस भन्दै हुनुहुन्छ, अब यो पछाडि चाहिँ बायोजेनेसिस। हामी बिलिभ गर्छौँ यी 5वटा कम्पाउन्ड अमाइनो एसिड, नाइट्रोजन बेसिस, फ्याटी एसिड, ग्लिसरोल र सुगरले लाइफ बनाउँछन्। अब हामी कहाँ जान्छौँ त? अब हामी बायोजेनीमा जान्छौँ, भोलि सुरु गर्छौँ है बेटा। हुन्छ, यो आज सिद्धिनु पर्थ्यो, खास बायोजेनी सबै सिद्धिनु पर्थ्यो, अब यहाँ सिद्धिएन र पनि तपाईँहरू अझै छिटो भयो भन्नुहुन्छ बेटा है। भोलि यो गर्नुपर्छ, हस् त। हुन्छ, okay, keep on studying, keep on shining. Okay, bye bye, have a nice day.